डाक्टरले रिपोर्ट देखेपछि भने यदि तिमी बाँच्न चाहन्छौ भने फुटबल खेल्न छोडा। डाक्टरको कुरा सुनेपछि बडो मुस्किलको साथ त्यो 15 वर्षको केटाले भने, डाक्टर साहब म फुटबल खेल्न पाइन भने त यत्तिकै पनि मरिहाल्छु। त्यसैले म यत्तिकै मर्नुभन्दा फुटबल खेलेर नै मर्न चाहन्छु। हो, यस्तो पागलपन थियो एउटा गरिब मालीको छोराको फुटबल प्रति, जो एउटा गरिब परिवारको सामान्य केटा थिए। उनै केटा दुनियाँका फुटबलको बादशाह बन्न पुगेका थिए। उनले 15 वर्षको उमेरमा फुटबलको लागि मुटुको सर्जरी गरेका थिए। यदि उनले डाक्टरको सल्लाह मानेर फुटबल खेल्न छोडेको भए उनी सजिलैसँग बाँच्न त सक्दथे, तर जीवनभर फुटबल खेल्न पाइन भनी मरी बाँच्ने थिए। उनले फुटबलको लागि आफ्नो ज्यानको पनि प्रवाह गरेनन्। फुटबल प्रतिको यही पागलपनले गर्दा आज उनी फुटबलको शान क्रिस्टियानो रोनाल्डो भएर चिनिएका छन्। उनी अहिले फुटबलको संसारमै सबभन्दा महँगो खेलाडीको रूपमा परिचित भएका छन्। कोही पनि व्यक्ति सुरुमा नै स्टार भएर आएको हुँदैन। हामीलाई यो थाहा हुनुपर्छ कि हामी सबै जिरो लेभलबाट आएका हुन्छौँ। कोही व्यक्तिले यति धेरै मेहनत गर्छन् कि उनीहरू रातारात आफ्नो क्षेत्रमा सुपरस्टार भइदिन्छन्। त्यसैले कडा मेहनत र परिश्रमका कारण सुपरस्टार भएका एक व्यक्ति थिए क्रिस्टियानो रोनाल्डो। सानै उमेरदेखि फुटबलमा लगाव भएका क्रिस्टियानो रोनाल्डो 8 वर्षको उमेरदेखि फुटबल खेलमा सामेल भएका थिए। एकपटक रोनाल्डोको पानी छुइने सानो घर थियो। ठुलो पानी परिरहेको थियो। जब उनीहरू घरमा बसिरहेका थिए, घरको छानाबाट पानी उनीहरूको घरभित्र चुहिरहेको थियो। त्यही बेला रोनाल्डोले उनका बुबासँग भने, बुबा मैले छिट्टै नै ठुलो महल किन्नेछु, अब हामी पानी चुहिने घरमा बस्नु पर्ने छैन। रोनाल्डोको यो कुरा सुनेर उनका बुबाले भन्दथे, बाबु तिमीले भविष्यमा धेरै मेहनत र सङ्घर्ष गर्यो भने यस्ता महल त कति किन्न सक्छौ कति। नाबालक छोरालाई उनले सधैँ हौसला दिने गर्दथे। सानैदेखि नै लक्ष्यलाई शिरमा राखेर काम गरेका रोनाल्डो आज वास्तवमै अरबौंको महलमा बस्न सफल भएका छन्। भनिन्छ यो सृष्टि, यो समय र यो संसार उसैको अगाडि झुक्दछ जसले झुकाउने हिम्मत राखेको हुन्छ, र त्यही हिम्मत भएका एक व्यक्ति हुन् लियोनल मेस्सी। 5 वर्षको उमेरदेखि फुटबल खेल्न सुरु गरेका लियोनल मेस्सीले 10 वर्षको उमेरमा ग्रोथ हर्मोन डेफिसियन्सीबाट ग्रसित हुनु पर्यो। जब यस्तो रोग लाग्यो, फुटबल भनेपछि मरिमेट्ने उनलाई एउटा इन्जेक्सन दिनु पर्थ्यो, जुन एक हप्तामा एउटा खुट्टामा र अर्को हप्तामा अर्को खुट्टामा दिने गरिन्थ्यो। उनी खुट्टामा इन्जेक्सन लगाएर फुटबल खेल्न जान्थे। ठुला मान्छेलाई त कति पीडा हुन्छ, त्यो 10 वर्षको बालकलाई झन् कति पीडा भयो होला। तर आफ्नो पीडालाई मनभित्र नै लुकाई गेम खेल्न जान्थे। यही मेहनत र खेलप्रतिको आत्मविश्वास र पागलपनले गर्दा आज उनी संसारभर लियोनल मेस्सीको नामले चिनिएका छन्। एकपटक उनी गेम खेल्दै थिए। हस्पिटलमा एकजना बच्चा जो ग्रोथ हर्मोन डेफिसियन्सीबाट ग्रसित भएका थिए, उनी पैसाको कारणले उपचार हुन नपाएर ग्रसित भइरहेका थिए। जब मेस्सीले यो कुरा थाहा पाए, त्यो सुनेर उनले त्यो बच्चाको लागि 6 वर्षको उपचार खर्च तिरिदिएका थिए। मेस्सी आफू पनि स्वयं उक्त रोगबाट ग्रसित भएका थिए। जुन रोगको उपचारको लागि मेस्सीले बार्सिलोनासँग सम्झौता गर्नु परेको थियो, त्यही समस्या उक्त बच्चाले भोग्नु नपरोस् भनेर मेस्सीले सम्पूर्ण खर्च आफूले तिरिदिएका थिए। फुटबल खेल्दा आफ्नो च्यापुनै भत्किएका एक खेलाडी हुन् किरण चेम्जोङ। विभिन्न दुःख र परिस्थितिलाई पार गर्दै आफ्नो लक्ष्यलाई पछ्याउँदै आएका किरण चेम्जोङ अहिले नेपाली फुटबल टिमका क्याप्टेनसम्म भएका छन्। उनी गरिब परिवारमा जन्मिएका थिए। किरणको परिस्थिति यस्तो थियो कि खानको लागि इस्कुस बेच्नु पर्थ्यो। जब उनी 11 वर्षको थिए, उनी उनको आमासँग इस्कुस बेच्न जान्थे। पानी परिरहेको हुन्थ्यो, लगाउनको लागि सामान्य चप्पल पनि हुँदैन थियो र पानी छल्ने छाता पनि थिएन। खाली खुट्टा पानीमा बेच्दै इस्कुस बेचेर टाढाको बाटो गएर 1.5 रुपियाँ प्रति केजीमा इस्कुस बेच्ने गर्दथे। किरण एक्लो आमाले हुर्काएका सन्तान थिए। उनका बुबाले किरण जन्मिएपछि नाम राखेर मात्र हराएका थिए। किरणको आमाले जति कोसिस गर्दा पनि उनका बुबा भेटिएनन्। जब भेटिए, परिवारसँगै बस्न पनि चाहेनन्। जब किरणले फुटबलको माध्यमबाट आफ्नो नाम संसारभर फैलाए, तब मात्र उनका बुबा भेटिए। अहिले बुबा किरणको परिवारसँगै बस्न चाहन्छन्। सफलतामा यति शक्ति हुन्छ कि बिछोडिएको परिवारलाई पनि एक बनाउन सक्दछ। नेपाली समाजको एक गरिब परिवारबाट उठेर उनले संसार हल्लाएका छन्। उनको कडा मेहनत र परिश्रमको कारण नेपाली फुटबल जगतका उनी राजा भएका छन्। आफ्नो लक्ष्यलाई पूरा गर्नको लागि कुनै पनि समस्याले रोक्दैन भन्ने जल्दो बल्दो उदाहरण हुन् किरण चेम्जोङ।
सपना उसैको पुरा हुन्छ जसले सपना देख्ने हिम्मत राख्दछ। यसको एक उदाहरण हुन् बास्केटबलका भगवान माइकल जोर्डन। उनी एक गरिब परिवारमा जन्मिएका थिए। उनलाई खानकै लागि समस्या थियो, बास्केटबल त झन् परको कुरा। तर यो सबलाई पन्छ्याउँदै आफ्नो लक्ष्यलाई पूरा गर्न जे पनि गर्न सक्ने व्यक्ति हुन् माइकल जोर्डन। जब उनी सानै 13 वर्षको थिए, उनका बुबाले एउटा पुरानो कपडा देखाउँदै भने, बाबु यसको मूल्य कति पर्छ? माइकलले सोच्दै भने, सायद $1 पनि पर्दैन होला। यो सुनेर उनका बुबाले भने, आज यसलाई $2 बेचेर ल्याऊ। बुबाले यस्तो भनेपछि जोर्डनले सोचे कि यो पुरानो कपडालाई कसरी $2 बेच्न सकिन्छ होला। धेरै समयपछि उनले उपाय निकाले कि यसलाई सफा गरेपछि बिक्री हुन्छ होला। उनले उक्त टी सर्टलाई सफा गरे र रेल स्टेसन नजिक गए। करिब 8 घण्टापछि उक्त टी सर्टलाई $2 बेच्न सफल भए। त्यसपछि उनले लिएको त्यो $2 बुबाको हातमा राखिदिए र त्यहाँबाट हिँडे। त्यसको केही दिनपछि माइकललाई बुबाले बोलाएर भने, यो टी सर्टलाई कति पर्छ होला? माइकलले जवाब दिए, सायद $1। उनको जवाब सुनेर बुबाले भने, यो टी सर्ट लिएर जाऊ र $20 बेचेर ल्याऊ। त्यसपछि माइकलले फेरि सोच्न थाले, सायद $1 पनि मुस्किलले पर्ने टी सर्टलाई $20 कसरी बेच्न सकिन्छ होला। उनले दिमाग लगाएर बजारमा गए। उक्त टी सर्टमा मिक्की माउसको स्टिकर टाँसेर ल्याए र स्कुलको नजिक गएर बेच्न सुरु गरे। घन्टौं कुरेपछि स्कुलको एक बच्चालाई उक्त टी सर्ट मन पर्यो र त्यस बच्चाले उक्त टी सर्ट किन्न उसको बुबालाई जिद्दी गर्न थाल्यो। त्यस बच्चाको बुबाले उक्त टी सर्टलाई $25 दिए। $25 माइकलले टी सर्ट बेचेर खुसी हुँदै बुबालाई $25 हातमा दिए। त्यसको 15 दिनपछि उनका बुबाले बोलाए र फेरि $1 को टी सर्ट देखाउँदै भने, यो टी सर्टलाई $200 बेचेर ल्याऊ। माइकलले बुबालाई नाइ भन्न सकेनन् र टी सर्ट बेच्नको लागि हिँडे। माइकलले सोच्न थाले, $1 को टी सर्टलाई $200 कसरी बेच्न सकिन्छ। त्यसपछि उनी सहर गए। त्यो सहरमा एक एक्ट्रेसको स्टेज कार्यक्रम थियो। एक्ट्रेसलाई देखेर उनले सोचे कि यो टी सर्टमा उक्त एक्ट्रेसको अटोग्राफ लिइयो भने त जसले पनि महँगोमा किन्छन् होला। उनले धेरै मान्छेको भिडमा पनि उक्त एक्ट्रेस नजिक गए र अटोग्राफ लिने हिम्मत राखे र अटोग्राफ लिए। त्यसपछि उनी उक्त टी सर्ट बेच्नको लागि अर्को सहरमा गए। त्यस ठाउँमा उक्त टी सर्ट किन्नेको भिड लाग्न थाल्यो। त्यति नै बेला माइकलको नजिक एक धनी व्यापारी आए र भने, यो टी सर्टमा अटोग्राफ भएकी एक्ट्रेस मलाई अति नै मनपर्छ, त्यसैले मैले $200 यो टी सर्ट लिन तयार छु। त्यो धनी व्यापारीले $200 उक्त टी सर्ट लिएर गए। माइकलले $1 पर्ने टी सर्टलाई $200 बेचेको कुरा उनका बुबालाई सुनाउँदै $200 हातमा राखिदिए। त्यसपछि उनको बुबाले भने, छोरा तिमीले जिन्दगीमा जे पनि गर्न सक्छौ र जस्तोसुकै समस्याको पनि समाधान निकाल्न सक्छौ। हो, यसरी बास्केटबलमा आएका माइकल जोर्डनले बास्केटबलको क्षेत्रमा कसैले पत्याउन नसक्ने छलाङ मारेका छन् र त आज उनी बास्केटबलका भगवान मानिएका छन्। कालो हिराको उपनामबाट प्रसिद्ध इमानदार, भद्र र नम्र स्वभावका फुटबल सम्राट हुन् पेले। फुटबल खेल्नको लागि सडकलाई मैदान बनाएका पेले ब्राजिलको खेलकुद मन्त्रीसम्म भएका थिए। पेलेलाई फुटबल खेलको जादुगर पनि भनिन्छ, किनकि उनी खुट्टामा बल टस्याएर सर्प जस्तै बाङ्गिएर दुगुर्न सिपालु थिए। उनलाई कतिले धकेले, घुँडामै ताकेर हाने, लडाउने प्रयास गरे, तर विरोधीहरू उनलाई देखेपछि डरले पानी पानी हुन्थे। कतिले बलको तुजुक देखाए पनि उनलाई हराउन सक्दैनथे। उनी यतिसम्म शक्तिशाली थिए कि सन् 1970 को विश्वकपमा इङ्ल्यान्ड विरुद्धको फुटबल म्याच भएको थियो। उक्त म्याचमा उनले गरेको शक्तिशाली प्रहारबाट इङ्ल्यान्डका चर्चित गोलकिपरको हात 9 ठाउँमा भाँचिएको थियो। सानामा खानकै लागि आमासँग अरूको घरमा काम गरेका पेले सबभन्दा शक्तिशाली खेलाडीको रूपमा चिनिएका छन्। उनी एक ठाउँमा फुटबल खेल्न गएका थिए। उनले गोल पोस्टमा हाने, तर गोल भएन। गोल नभएपछि उनले भने, मैले गोल गर्नै पर्थ्यो, तर गोल किन भएन? मैले 300 डिग्रीको कोण बनाएर गोल हानेको थिएँ, गोल हुनै पर्थ्यो भनेर उनले जिद्दी गर्न थाले। त्यसपछि पोल नापियो, पोल साँच्चीकै टेढो थियो। पेले यस्तो आत्मविश्वास भएका जादुगर फुटबल खेलाडी थिए। यस्तै आत्मविश्वासले गर्दा उनी फुटबलका लोकप्रिय खेलाडी बनेका थिए।